हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को केमिस्ट्री टपिक अन्तर्गतको या केमिस्ट्रीको हामी आज फर्स्ट युनिटको भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सीको बारेमा चाहिँ जान्ने छौं। यसको डेफिनेसन, सामान्य कन्सेप्ट के रहेको छ र अन्तिममा मैले कुनै पनि एलिमेन्ट या एटमको चाहिँ भ्यालेन्सी कसरी निकाल्ने त भनेर त्यसको ट्रिक्स पनि दिनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्दिनु होला। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। भिडियोलाई हामी सिधै सुरुवात गर्दिन्छौँ। सुरुमा हामी चाहिँ भ्यालेन्स सेलबाट सुरु गर्छौँ। यसको डेफिनेसन के रहेको छ त भनेर अब केही इक्जाम्पलहरू हेर्छौँ हामीले, जस्तो पोटासियम रहेको छ र अरू केही इक्जाम्पलहरू रहेका छन्। टपिक एकदमै सजिलो भएको कारणले गर्दा ध्यान दिएर हेर्नुभयो भने चाहिँ यो टपिकलाई चाहिँ बुझ्नुहुनेछ। क्लास 8 को लागि मात्र नभएर चाहिँ क्लास 9 र 10 को लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक भएको कारणले गर्दा जस्तो भ्यालेन्स सेल भन्ने बित्तिकै हामी डेफिनेसनबाट सुरुमा कुरा गर्नेछौँ। द आउटरमोस्ट सेल अफ एन एटम फ्रम वेयर लस अर गेन अफ इलेक्ट्रोन टेक्स प्लेस देन द्याट वी कल द भ्यालेन्स सेल भन्छ। जस्तो हाम्रो पहिला सुरु त हामीलाई सेल भनेको के त यसको कन्सेप्ट थाहा हुनुपर्छ। जस्तो यहाँनिर हजुरले देख्नु भएको छ यो पोटासियमको एटोमिक स्ट्रक्चर हो। यो बीचको सेन्ट्रल पार्टलाई हामी न्युक्लियस भन्छौँ। अनि यो जुन रहेको छ गोलो गोलो चिज, सर्कुलर जुन चिज देखिराख्नु भएको छ यसलाई चाहिँ हामी सेल भन्छौँ। SHELL सेल भन्छौँ। फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल र फोर्थ सेल रहेको छ। चारवटा सेल रहेको छ। सबैभन्दा बाहिरको सेल, सबैभन्दा आउटरमोस्ट सेललाई नै हामी के भन्छौँ भन्दाखेरि भ्यालेन्स सेल भन्छौँ। द आउटरमोस्ट सेल अफ एन एटम फ्रम वेयर लस अर गेन अफ इलेक्ट्रोन भनेको छ त्यही सेलबाट नै अब मानव कुनै पनि एटम या एलिमेन्टले कम्पाउन्ड बनाउन गइरहेको छ या मलिक्युल बनाउन गइरहेको छ भने त्यो एटमबाट चाहिँ सर्टेन नम्बर अफ इलेक्ट्रोन चाहिँ लस या गेन हुने गर्दछ, जसको कारणले गर्दा कुनै पनि नयाँ कम्पाउन्ड या केमिकल फर्म हुने गर्दछ। त्यो भनेको चाहिँ भ्यालेन्स सेल रहेको छ। जस्तो सोडियमको कुरा गर्न सक्छौँ। सोडियमको भ्यालेन्स सेल भन्ने बित्तिकै यो रहेको छ लास्ट सेल। के याल र याम सेल भन्ने चाहिँ याम सेल भनेको चाहिँ लास्ट सेल जुन चाहिँ सोडियमको चाहिँ भ्यालेन्स सेल रहेको छ। जस्तो क्लोरिनमा हामीले हेर्न सक्छौँ। क्लोरिनको चाहिँ यो चाहिँ हजुरको भ्यालेन्स सेल रहेको छ। सबैभन्दा आउटरमोस्ट सेल फ्रम वेयर द लस अर गेन अफ इलेक्ट्रोन टेक्स प्लेस भन्नाले अब लस र गेन, यो भित्रको इलेक्ट्रोनहरू लस र गेन हुँदैन। सबैभन्दा आउटरमोस्ट सेलबाट चाहिँ हजुरको लस र गेन हुने भएको कारणले गर्दा भ्यालेन्स सेल चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि रहेको छ भ्यालेन्स इलेक्ट्रोन। अब भ्यालेन्स इलेक्ट्रोन पनि एकदमै सजिलो छ। भ्यालेन्स इलेक्ट्रोन भन्ने बित्तिकै हामीले द टोटल नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन द भ्यालेन्स सेल अर द आउटरमोस्ट सेल देन द्याट वी कल द भ्यालेन्स इलेक्ट्रोन भन्छ। जस्तो हामीले सोडियममा हेर्न सक्छौँ। सोडियमको आउटरमोस्ट सेल भनेको चाहिँ यसलाई आउटरमोस्ट सेल या भ्यालेन्स सेल भन्छौँ। अब यसमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको छ। जस्तो सोडियमको केसमा एउटा मात्र इलेक्ट्रोन भएको कारणले गर्दा अब हामीले भ्यालेन्स इलेक्ट्रोन इन सोडियम भनेर भन्यो भने चाहिँ ओन्ली 1 लेख्छौँ। त्यसपछि रहेको छ म्याग्नेसियम। म्याग्नेसियमको पिक्चर देख्न सक्नुहुन्छ हजुरले। अब म्याग्नेसियममा भ्यालेन्स सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको छ हजुरले काउन्ट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जम्मा 2वटा मात्र इलेक्ट्रोन भएको कारणले गर्दा हामीले चाहिँ भ्यालेन्स इलेक्ट्रोन इन म्याग्नेसियम भनेर चाहिँ 2 लेख्न सक्छौँ। त्यसपछि रहेको छ क्लोरिन। क्लोरिनमा पनि हामीले काउन्ट गर्न सक्छौँ भ्यालेन्स सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको छ, त्यसलाई नै हामी भ्यालेन्स इलेक्ट्रोन भनेर भन्छौँ। या भ्यालेन्स सेलमा कतिवटा नम्बर अफ इलेक्ट्रोन रहेको छ त्यसलाई नै हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। जस्तो आउटरमोस्ट सेलमा हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7वटा इलेक्ट्रोन भएको कारणले गर्दा अब इक्जाममा कहिलेकाहीँ आउन सक्छ राइट डाउन द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन केस अफ क्लोरिन भनेर आयो भने हजुरले 7 भनेर एन्सर चाहिँ दिनुपर्ने हुन्छ। इक्जाम्पलमा पनि दिएको छ भ्यालेन्स इलेक्ट्रोन इन सोडियम, म्याग्नेसियम एन्ड क्लोरिन आर 1 2 एन्ड 7 रेस्पेक्टिभली भनेको छ। सोडियममा चाहिँ 1 हुन्छ, म्याग्नेसियममा 2 हुने गर्दछ अनि क्लोरिनमा चाहिँ 7, जुन चाहिँ हजुरले एटोमिक स्ट्रक्चर या पिक्चरमा पनि देख्न सक्नुहुन्छ। डिफ्रेन्ट एटमको मैले यहाँ पिक्चर पनि देखाएको छु है। यो रहेको छ, एकदमै सजिलो छ। त्यसपछि नोटमा रहेको छ अब यो भ्यालेन्स इलेक्ट्रोनले, जुन भ्यालेन्स सेल्समा भएको इलेक्ट्रोनले चाहिँ के कुरालाई डिटरमाइन गर्छ, के कुरा रिप्रेजेन्ट गर्छ भन्दाखेरि कुनै पनि एटमको भ्यालेन्सी चाहिँ डिटरमाइन गर्छ। हामी लास्टमा चाहिँ भ्यालेन्सीको न्यू र ओल्ड कन्सेप्ट पढ्ने भएको कारणले अन्तिममा मैले ट्रिक्सहरू पनि दिन्छु। त्यो ट्रिक पढ्दाखेरि हजुरले चाहिँ भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ। भ्यालेन्सी निकाल्दाखेरि हजुरलाई चाहिँ भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ त कुनै पनि एटमको या अन्तिम सेलमा कतिवटा नम्बर अफ इलेक्ट्रोन रहेको छ त्यो कुरा चाहिँ जान्नै पर्ने भएको कारणले गर्दा यसलाई पनि ध्यान दिनु होला। त्यसपछि रहेको छ हामी अब भ्यालेन्सीतिर जान्छौँ। भ्यालेन्सीको चाहिँ 2टा कन्सेप्ट छ, एउटा ओल्ड कन्सेप्ट छ, न्यू कन्सेप्ट छ। ओल्ड कन्सेप्ट पनि एक्सेप्टेबल छ। अब न्यू कन्सेप्ट त अहिले हामी युज गर्ने नै भइहाल्यो होइन। त्यही भएर पहिला सुरु त हामीले ओल्ड कन्सेप्टबाट जान्छौँ।
ओल्ड कन्सेप्टको के डिसएडभान्टेजेसहरू रहेको छ त्यसको बारेमा पनि जान्नेछौँ। जस्तो त कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट अर अ रेडिकल विथ एनदर एलिमेन्ट अर रेडिकल टु फर्म अ कम्पाउन्ड अर मोलिकुल देन द्याट वी कल भ्यालेन्सी भनेको छ। जस्तो हामीले यहाँ इक्जाम्पलहरू देख्न सक्छौँ है, केही इक्जाम्पलहरू रहेको छ। कम्बाइनिङ क्यापेसिटी भन्ने बित्तिकै एउटा एलिमेन्ट चाहिँ अर्को एलिमेन्टसँग कसरी कम्बाइनिङ भइरहेको छ त, त्यसको क्यापेसिटी कस्तो छ त भन्ने कुरालाई हामीले डिफाइन गर्नको लागि चाहिँ भ्यालेन्सीलाई लिन्छौँ। एउटा एलिमेन्ट पनि हुनसक्छ या रेडिकल पनि हुनसक्छ। रेडिकल भनेको चाहिँ कुनै पनि एलिमेन्ट या कम्पाउन्ड, कुनै पनि केमिकल जसमा चाहिँ चार्ज छ, पोजिटिभ चार्ज पनि हुनसक्छ, नेगेटिभ चार्ज पनि हुनसक्छ भने त्यसलाई चाहिँ हामी रेडिकल भन्ने गर्दछौँ। कुनै पनि कम्पाउन्ड या मोलिकुल फर्म हुँदाखेरि एउटा एलिमेन्ट र अर्को एलिमेन्ट या एउटा रेडिकल र अर्को रेडिकल चाहिँ कम्बाइन हुने गर्दछन्। त्यो कम्बाइनिङ क्यापेसिटीलाई नै हामी के भन्छौँ भन्दाखेरि त्यसको स्टडी या भ्यालेन्सी भन्छौँ भनेर बुझ्न सकिन्छ। इन द पास्ट भ्यालेन्सी वाज डिफाइन्ड इज द टोटल नम्बर अफ हाइड्रोजन एटम विच आर कम्बाइन विथ एन एलिमेन्ट ड्युरिङ केमिकल कम्बिनेसन भनेको छ। कुनै पनि केमिकल कम्बिनेसन हुँदाखेरि कतिवटा नम्बर अफ हाइड्रोजन चाहिँ अर्को एलिमेन्टसँग कम्बाइन भइरहेको छ त होइन, त्यसैलाई नै हामी भ्यालेन्सी भनिन्थ्यो त्यो पर्टिकुलर एलिमेन्टको। जस्तो इक्जाम्पल हेर्न सक्छौँ हामीले, जस्तो HCl को केसमा हेर्नुभयो भने भ्यालेन्सी अफ क्लोरिन चाहिँ 1 दिएको छ। किन 1 भयो भन्दाखेरि यहाँनिर क्लोरिनसँग कतिवटा हाइड्रोजन चाहिँ कम्बाइन भइरहेको छ भन्दा एउटा मात्र हाइड्रोजन कम्बाइन भएको कारणले गर्दाखेरि हामीले चाहिँ क्लोरिनको भ्यालेन्सी निकाल्नु पर्यो भने हामीले कति निकाल्न सक्छौँ भन्दाखेरि 1 निकाल्न सक्छौँ यसरी। त्यसपछि रहेको छ H2O। H2O मा हजुरले अक्सिजनको भ्यालेन्सी निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ भन्दाखेरि अब यहाँ नम्बर अफ हाइड्रोजन एटम हेर्नुहुन्छ, अक्सिजन चाहिँ कतिवटा नम्बर अफ हाइड्रोजन एटमसँग कम्बाइन भएको छ, त्यही नै भ्यालेन्सी हुन्छ अक्सिजनको चाहिँ, जुन चाहिँ 2 रहेको छ, किनभने अक्सिजन चाहिँ 2वटा हाइड्रोजन एटमसँग कम्बाइन भएको कारणले। त्यसपछि रहेको छ NH3। अब NH3 भन्ने बित्तिकै एमोनिया भन्छ, एकदमै इम्पोर्टेन्ट ग्यास रहेको छ। अब इन्डस्ट्रियल फ्याक्ट्रीहरूमा सबैभन्दा बढी युज हुने ग्यास पनि हो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नाइट्रोजनको हजुरले भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ। अब नाइट्रोजनको भ्यालेन्सी निकाल्दाखेरि अब हाइड्रोजनसँग कम्बाइन गरिरहेको छ। अब कतिवटा हाइड्रोजनसँग कम्बाइन गरिरहेको छ काउन्ट गर्नु, 3वटा रहेको छ भने अब नाइट्रोजनको भ्यालेन्सी कति रह्यो भन्दाखेरि 3 रहेको छ। अब CH4 भन्ने बित्तिकै मिथेन भन्छ। मिथेनमा चाहिँ अब यो कार्बन कतिवटा हाइड्रोजनसँग कम्बाइन भइरहेको छ त होइन, त्यसलाई नै अब यो कार्बनको भ्यालेन्सी निकाल्दाखेरि हामीले अब यहाँ के छ त, कार्बन कुनसँग कम्बाइन भइरहेको छ, कुन एलिमेन्ट कुन एटमसँग कम्बाइन भइरहेको छ भन्दाखेरि हाइड्रोजन एटम या हाइड्रोजन एलिमेन्टसँग कम्बाइन भइरहेको कारणले गर्दा कतिवटा हाइड्रोजन छ त भन्दा यो 4वटा भएको कारणले गर्दा कार्बनको भ्यालेन्सी कति हुन्छ भन्दाखेरि 4 रहेको छ भनेर यसरी हामीले यो ओल्ड कन्सेप्ट रहेको छ। एक्जाममा BLEहरूमा या क्लास 8 को फाइनल एक्जामिनेसनमा सोध्यो भने हजुरले न्यू कन्सेप्टको बारेमा भन्नुपर्ने हुन्छ, न्यू कन्सेप्ट अनुसारको डेफिनेसन दिनुपर्ने हुन्छ भ्यालेन्सी। तर पुरानो डेफिनेसन पनि जान्नुपर्छ कसरी डिफाइन गरिएको थियो भनेर। अब यो भनेको चाहिँ यसको केही डिफेक्टहरू रहेको छ, प्रोब्लम विथ ओल्ड डेफिनेसन रहेको छ। अब यसमा हामी जान्नेछौँ किन भन्दाखेरि अब प्रोब्लम भन्ने बित्तिकै के छ भन्दाखेरि बट अल द कम्पाउन्ड डु नट ह्याभ हाइड्रोजन एटम। अब सबै कम्पाउन्डहरू सबै मोलिकुलको त हाइड्रोजन एटम हुने कुरो भएन होइन, जसको हाइड्रोजन एटम छ त्यसको त हामीले भ्यालेन्सी निकाल्न सकियो ओल्ड कन्सेप्ट अनुसार। तर यदि हाइड्रोजन एटम छैन भने जस्तो हेर्न सक्नुहुन्छ हजुरले अल्मुनियम क्लोराइड, जस्तो AlCl3 भनेको छ, अल्मुनियम क्लोराइडमा त यहाँ हाइड्रोजन छैन भने अब अल्मुनियमको हजुरले भ्यालेन्सी निकाल्नु पर्यो भने कसरी निकाल्ने त। त्यसपछि रहेको छ CO2, CO, NO, यो इनर कम्पाउन्डहरूमा चाहिँ के छ भन्दाखेरि हाइड्रोजन एटम नभएको कारणले गर्दाखेरि हामीले चाहिँ तिनीहरूको भ्यालेन्सी निकाल्न सक्दैनौँ। जस्तो NO भन्ने छ, NO भनेको नाइट्रस अक्साइड भन्छ। अब यो केसमा हामीले नाइट्रोजनको भ्यालेन्सी निकाल्दाखेरि या अक्सिजनको निकाल्दाखेरि त हामीलाई हाइड्रोजन चाहियो ओल्ड कन्सेप्ट अनुसार, तर यहाँ त हाइड्रोजन छैन, नम्बर काउन्ट गरेर निकाल्थ्यो हो। त्यही भएर यो कन्सेप्टको एउटा डिफेक्ट या डिसएडभान्टेजेस या प्रोब्लम रहेको छ है। सो दिस कन्सेप्ट हेज बिन मोडिफाइड, यसलाई मोडिफाई गरियो र न्यू कन्सेप्ट इज पुट फर भनेको छ, नयाँ कन्सेप्ट बनाइयो वैज्ञानिकहरूले। यो कन्सेप्टले चाहिँ केही प्रब्लम क्रिएट गरेको कारणले, केही कन्ट्राडिक्सन भएको कारणले, केही मान्छेमा कन्फ्युजन क्रिएट गरेको कारणले गर्दा नयाँ डेफिनेसन बनाइयो। अब नयाँ डेफिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब न्यू कन्सेप्ट भ्यालेन्सीको के रहेको छ त भन्दाखेरि अकर्डिङ टु न्यू कन्सेप्ट द टोटल नम्बर अफ इलेक्ट्रोन लस्ट गेन अर सेयर्ड बाई एन एटम ड्युरिङ केमिकल कम्बिनेसन देन द्याट वी कल द भ्यालेन्सी भनेको छ। अब यो बुझ्नुपर्छ, म यहाँ 3वटा इक्जाम्पल दिएर बुझाउँछु। जस्तो हजुरले सोडियमको इक्जाम्पल लिन सक्नुहुन्छ। अब सोडियमले कुनै पनि अर्को एटमसँग कम्बाइन गर्दाखेरि यसले आउटर मोस्ट सेलमा भएको एउटा इलेक्ट्रोनलाई लस गर्छ, यो बुझ्नु होला। भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई लस गर्छ र नयाँ कम्पाउन्ड फर्म गर्छ
है। त्यो नयाँ कम्पाउन्ड फर्म गर्दाखेरि कतिवटा इलेक्ट्रोन यसले लस गर्यो त त्यही नै भ्यालेन्सी हुन्छ। जस्तो भ्यालेन्सी अफ सोडियम इज 1 भनिरहेको छ, वाइ बिकज इट लुजेस 1 इलेक्ट्रोन ड्युरिङ केमिकल रियाक्सन। या कुनै नयाँ कम्पाउन्ड नयाँ केमिकल फर्म गर्दाखेरि यसले एउटा मात्र इलेक्ट्रोन लस गर्ने भएको कारणले गर्दा यसको भ्यालेन्सी चाहिँ कति हुन्छ भन्दाखेरि 1 रहेको छ। डेफिनेसनमा पनि त्यही भनेको छ, टोटल नम्बर अफ इलेक्ट्रोन लस्ट भनेको छ। सुरुको लस्टको इक्जाम्पल दिइहालेँ। त्यसपछि गेनको कुरा गरौँ है, सधैँ लस्ट हुन्छ भन्ने छैन। अब यो लस्ट गेन कुन केसमा लस हुन्छ, कुन केसमा गेन हुन्छ, कुनै केसमा सेयर पनि हुन्छ भनेर म पछाडि भन्छु त्यसको बारेमा। पहिला यो इक्जाम्पलहरू चाहिँ ध्यान दिएर हेरिदिनु होला। क्लोरिन छ, स्पेलिङ ClORIN हो, क्लोरिन हो। अब क्लोरिन भन्ने बित्तिकै यो आउटरमोस्ट सेलमा 7 वटा इलेक्ट्रोन हुन्छ। 7 वटा इलेक्ट्रोन हुने भएको कारणले यसले चाहिँ गेन गर्छ है। अब यो अक्टेट र टुप्लेट स्टेट, अक्टेट रुल, डुप्लेट रुलका कुराहरू पनि छन् यसमा चाहिँ। यदि आउटरमोस्ट सेलमा चाहिँ हजुरको 8 भन्दा कम इलेक्ट्रोन, मानौ 5 देखि 8 वटा इलेक्ट्रोन रहेको छ भने त्यो केसमा चाहिँ कुनै पनि एटमले चाहिँ के गर्छ भन्दा गेन गर्छ भनेर बुझ्नु होला। अन्तिममा यसको म ट्रिक्स पनि दिनेछु। जस्तो भ्यालेन्सी अफ क्लोरिन इज 1 भनेको चाहिँ किन भन्दाखेरि यसले चाहिँ इट गेन्स 1 इलेक्ट्रोन फ्रम अदर एलिमेन्ट ड्युरिङ केमिकल रियाक्सन भनेको छ। कुनै पनि केमिकल रियाक्सनमा नयाँ कम्पाउन्ड फर्म गर्नु पर्यो, नयाँ मोलिक्युल फर्म गर्नु पर्यो भने यसले एउटा इलेक्ट्रोन चाहिँ गेन गर्ने भएको कारणले गर्दा फ्रम अदर एलिमेन्ट, अरू एलिमेन्ट या एटमसँग चाहिँ एउटा इलेक्ट्रोन गेन गर्ने भएको कारणले गर्दा यसको भ्यालेन्सी चाहिँ कति रहेको छ भन्दाखेरि 1 रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अर्को इक्जाम्पल छ, मैले सियरिङको इक्जाम्पल दिएँ है। जस्तो कार्बनको इक्जाम्पल हेर्न सक्छ। कार्बनको केसमा के हुन्छ, आउटरमोस्ट सेलमा 4 वटा मात्र इलेक्ट्रोन हुने भएको कारणले गर्दा यसले सियरिङ गर्छ। आउटरमोस्ट सेलमा 4 वटा मात्र इलेक्ट्रोन छ भने यो कार्बनको केस पनि हुनसक्छ। सिलिकनहरू, अरू एलिमेन्ट या एटमहरू पनि छन्, तिनीहरूको केसमा पनि यदि 4 वटा इलेक्ट्रोन छ भने त्यसले सियरिङ गर्छ। 4 वटा सेयर गर्ने भएको कारणले गर्दा कार्बन या अरू कुनै पनि एटम हुनसक्छ, त्यसको भ्यालेन्सी कति रहेको हुन्छ भन्दाखेरि 4 रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। भ्यालेन्सी अफ कार्बन इज 4 बिकज इट सेयर्स 4 इलेक्ट्रोन विथ अदर एलिमेन्ट ड्युरिङ केमिकल रियाक्सन या केमिकल कम्बिनेसन, केमिकल चेन्ज भनेर भन्न सकिन्छ। अब यो अन्तिममा मैले ट्रिक्स दिएको छु। अब यो भ्यालेन्सी चाहिँ कसरी थाहा पाउने, पहिला सुरु त हजुरलाई 1 देखि 20 नम्बरसम्म चाहिँ कुनै पनि एटमको चाहिँ एटमिक स्ट्रक्चर बनाउन जान्नुपर्ने हुन्छ। 1 देखि 20 नम्बरसम्म चाहिँ याद गर्नु होला, जस्तो हाइड्रोजनदेखि क्याल्सियमसम्म, अनि त्यसको एटमिक स्ट्रक्चर बनाउन जान्नुपर्ने हुन्छ। अनि हजुरलाई पहिला सुरु भ्यालेन्स सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको हुन्छ। जस्तो हामीले सोडियमको हेऱ्यो भने एउटा मात्र इलेक्ट्रोन रहेको छ, क्लोरिनको चाहिँ 7 वटा इलेक्ट्रोन रहेको छ, सोडियमको त्यही रिपिटेड भइहाल्यो, म्याग्नेसियममा 2टा इलेक्ट्रोन रहेको हुन्छ। यति कुरा चाहिँ पहिला थाहा पाउनु पर्ने हुन्छ। यदि थाहा पाउनु भयो भने हजुरले आउटरमोस्ट सेलमा हेर्नु, आउटरमोस्ट सेलमा यदि 1, 2, 3 र 4 इलेक्ट्रोन रहेको छ भने त्यसको भ्यालेन्सी सेम हुन्छ। मानौ कुनै पनि एटमको चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 1, 2, 3 या 4, फेरि एक्सेप्सन रहेको छ। जस्तो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, यिनीहरूमा चाहिँ यो रुल लागू नहुन सक्छ है। लिथियम अप टु बेरिलियमसम्म चाहिँ यो रुल चाहिँ लागू नहुन सक्छ। त्योभन्दा माथिको जति पनि छ लगभग 15-16 वटा एलिमेन्टमा या एटममा चाहिँ यो रुल चाहिँ लागू हुन्छ। यदि आउटरमोस्ट सेलमा चाहिँ 1, 2, 3 र 4 एक्सेप्ट हिलियम, हिलियमको केसमा चाहिँ हुँदैन, यो बुझिराख्नु होला, एक्सेप्सन हिलियम रहेको छ। यदि आउटरमोस्ट सेलमा चाहिँ 1, 2 या 3 या 4 इलेक्ट्रोन रहेको छ भने त्यसको भ्यालेन्सी त्यति नै रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ आउटरमोस्ट सेलमा चाहिँ 5, 6, 7 र 8 इलेक्ट्रोन रहेको छ भने अब त्यसको भ्यालेन्सी कसरी निकाल्ने भन्दाखेरि हजुरले चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ 8 बाट चाहिँ। 8 बाट हजुरले सब्ट्र्याक्ट गर्नुभयो भने कुनै पनि एटमको भ्यालेन्सी निकाल्न सक्नुहुन्छ। यदि त्यसको आउटरमोस्ट सेल या भ्यालेन्स सेलमा चाहिँ 5, 6, 7 या 8 इलेक्ट्रोन रहेको छ भने त्यो केसमा जस्तो 5 छ भने 8 बाट 5 घटाउनु एटमको भ्यालेन्सी कति हुने भयो भन्दाखेरि 3 हुन्छ। यदि आउटरमोस्ट सेलमा 6 छ भने अब त्यसको भ्यालेन्सी कति हुन्छ, 2 हुन्छ, किनभने 8 - 6 2 हुन्छ। 7 छ भने हजुरको 8 - 7 कति हुने भयो भन्दाखेरि 1 हुन्छ, जस्तो क्लोरिनको केस भयो। अब आउटरमोस्ट सेलमा 8 छ भने हजुरको 0 हुन्छ, फेरि भ्यालेन्सी 0 पनि हुन सक्छ भनेर चाहिँ यसरी हजुरले 1 देखि लगभग 20 सम्म एटमहरुको एटमिक नम्बर 1 देखि 20 नम्बरसम्मको चाहिँ हजुरले इजिली निकाल्न सक्नुहुन्छ। एकदमै इजी ट्रिक छ, यसलाई रिपिट गरी गरी हेर्दिनु होला। अब यति नै कुराहरु रहेको छ। क्लास 8 को केमिस्ट्रीको फर्स्ट युनिटको एकदमै इम्पोर्टेन्ट टपिक रहेको कारणले मैले केही कुराहरु भने। अब केही सजेसनहरु रहेको छ, अब केही कुरामा भिडियो बनाएको हेर्न चाहनुहुन्छ भने हजुरले कमेन्ट सेक्सनमा क्वेशनहरु राख्न सक्नुहुन्छ। अब यसपछि मैले रेडिकल्सहरु अरु धेरै टपिक्सहरु आउने भएको कारणले गर्दाखेरि भिडियोहरु वेट गरिदिनु होला। भिडियोलाई लाइक पनि गरिदिनु, शेयर पनि गरिदिनु, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। स्टे सेफ एन्ड कीप लर्निङ। थ्यांक यू। Try to catch me howling at the moon.